गत रवि लामी छानेको मुद्दा बारे सर्वोच्च अदालतले गर्यो यस्तो फैसला, गृह मन्त्री पद के भयो त यस बारे सब जानकारी। सन्दीप लामी छाने विश्वकप क्रिकेट खेल्न वेस्ट इन्डिज जाने पक्का भयो, सन्दीप लामी छानेले खुसी हुँदै यस्तो भने। फेरि भर्खरै मुसीकोटमा बोलेरो गाडी दुर्घटना हुँदा तिनजनाको मृत्यु, तिनजना घाइते। एकाएक विपिन जोशी बारे इजरायली सरकारले यस्तो भन्यो। राप्रपा नेपालका नेताहरूको जिम्मेवारी बाँडफाँड। सुरक्षित रूपमा ब्याङ्किङ कारोबार गर्न प्रहरीको आग्रह। दुर्गा पर्साईले खोले कैला सिरुयाको पोल, भन्छन् यो देशको तस्करको जेठो दाई कैला सिरोहिया हुन्। रौतहटमा प्रतिबन्धित भारतीय कुखुरा र चल्ला नष्ट, लाखौँको सामान बरामद। रवि लामिछानेको मुद्दा बारे सर्वोच्च अदालतले फैसला गरेपछि रविले खुसी हुँदै यस्तो भने। सातो बाटो स्थित पौडी पोखरीमा खेल्न गएका युवकको मृत्यु। नेभी सङ्घको अराजकता, तोडफोडमा स्वयम्भू सभापति समेत संलग्न। र रोमाञ्चक खेलमा भारतद्वारा पाकिस्तान पराजित। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, रुकुम पश्चिमको मुसिकोट नगरपालिका एक स्थित नेपालीमा बोलेरो गाडी दुर्घटना हुँदा तिनजनाको मृत्यु भएको छ भने तिनजना घाइते भएका छन्। मुसिकोट एक खलङ्काबाट बाफीकोट गाउँपालिका चार स्थित छिनखेत जाँदै गरेको कर्णाली प्रदेश 2001/0143 नम्बरको बोलेरो आइतबार बेलुकी दुर्घटनामा परेको थियो। गाडी सडकबाट तल खस्दा बर्दियाको ठाकुर बाबा नगरपालिका 5 काली गैँडाका 27 वर्षीय सौगात बिक, गाडी चालक सुर्खेतको गुरुबा कोट नगरपालिका 8 मेलकुनका 30 वर्षीय धर्मेन्द्र श्रेष्ठ र सुर्खेत बराहताल गाउँपालिका 5 बडी चोरका 19 वर्षीय जित बहादुर कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रवक्ता प्रहरी निरीक्षक बगत साईले जानकारी दिनुभयो। उहाँका अनुसार घटनास्थलबाट उद्धार गरेर जिल्ला अस्पताल लग्ने सल्ले ल्याइएका उनीहरूको उपचारको क्रममा मृत्यु भएको थियो। यसै गरी दुर्घटनामा घाइते हुनेमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 4 छिनखेतका 17 वर्षीय सुजन बिक, बर्दिया ठाकुर बाबा नगरपालिका 5 वनकट्टीका 26 वर्षीय दिलीप थापा र सोही नगरपालिका काली गौडीका 27 वर्षीय टिकाराम खनाल रहेको प्रवक्ता साईले जानकारी दिए। उनीहरूमध्ये बिक र खनालको अवस्था गम्भीर रहेको छ। उनीहरूको जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि नेपालगञ्ज रिफर गरिएको छ। घाइते थापाको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। बाफीकोट क्षेत्रमा फाइबर नेट विस्तार गरिरहेका उनीहरू छिनखेतमा बस्दै आएका थिए। गाडी सडकबाट करिब 200 मिटरभन्दा तल खस्दा 3 टुक्रा भएको थियो। त्यस्तै दर्शकबिन, क्रिकेटर सन्दीप लामिछाने विश्वकप क्रिकेटका वेस्ट इन्डिजमा हुने खेलहरूमा सहभागी हुने भएका छन्। क्रिकेटर एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काका अनुसार वेस्ट इन्डिजमा हुने खेलमा लामिछाने राष्ट्रिय क्रिकेट टोलीमा समावेश भएर खेल्नेछन्। उनी दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धका खेल खेल्नेछन्। विश्वकप क्रिकेट 2024 का खेलहरू अमेरिका र वेस्ट इन्डिजमा भइरहेका छन्।
नेपाली राष्ट्रिय टोलीका अरू सदस्यहरू अमेरिका गएर खेलिरहे पनि सन्दीपलाई अमेरिकाले भिसा दिएको थिएन। आइसिसीको समन्वयमा लामिछानेले ओसेन डिजमा हुने खेल खेल्न लागेको क्यानले जनाएको छ। लामिछानेले पर्तिस जिसुको स्थान लिनेछन्। सन्दीप वेस्टइन्डिज जाने पक्का भएपछि सामाजिक सञ्जालमा सन्दीप लामिछानेले भनेका छन्, मलाई अमेरिकाको भिसा प्राप्त गर्न सहयोग गरेकोमा सर्वप्रथम म नेपाल सरकार, परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद दिन चाहन्छु र दुर्भाग्यवश यो सफल हुन सकेन उनले भनेका छन्। तर ती सबै कुरालाई पन्छाएर म अब वेस्टइन्डिजमा अन्तिम दुई खेलका लागि राष्ट्रिय टोलीमा आबद्ध छु र मेरो सपना र सबै क्रिकेट प्रेमीहरूको सपना पुरा गर्ने तत्पर रहेको छु। उनले थप लेखेका छन्, मेरो सहयात्रामा यात्रालाई सम्भव बनाउनका लागि हाम्रा अध्यक्ष चतुरबहादुर चन्द सर, सचिव तथा मेरो प्यारो पारस खड्का दाई, मेरो वकिल सरोज घिमिरे दाई, विनोद दास दाई र प्रबल दाई र प्रिय बालकृष्ण दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु उनले भनेका छन्। त्यस्तै दर्शकबिन विराटनगरमा आइतबार महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका काङ्ग्रेस निकट नेभी सङ्घका केही कार्यकर्ताले अन्धधुन्ध आक्रमण र तोडफोड गरे। विद्यार्थीको तोडफोड र आगजनीका कारण कोशी प्रदेश योजना आयोगको को 1-6-640 नम्बरको स्क्राइफो जलेर नष्ट भएको छ। उक्त गाडीमा सवार योजना आयोगका उपाध्यक्ष राजेन्द्र अधिकारीलाई पनि सामान्य चोट लागेको जनाइएको छ। यस्तै सरकारी नम्बर प्लेट नै पिएमबी 8180 नेपाल विद्युत प्राधिकरणको बाहेक जब 1887 गाडी तोडफोड गरेका थिए। त्यसभित्रै नेभी सङ्घको अराजकता तोडफोडमा स्वयम्भू सभापति समेत संलग्न रहेको खुलेको छ। त्यस्तै दर्शकबिन ललितपुरको सातो बाटो स्थित पौडी पोखरीमा पौडी खेल्न गएका युवकको डुबेर मृत्यु भएको छ। राष्ट्रिय खेलकुद परिसरको पौडी पोखरीमा पौडी खेल्ने क्रममा अचेत भएका 23 वर्षीय उपजल श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। पौडी पोखरीमा अचेत भएपछि उनलाई उपचारको लागि बिएनबी अस्पताल लगिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको हो। श्रेष्ठ ललितपुरको महाकाल गाउँपालिका 3 का स्थानीय हुन्। उनी ललितपुर स्थित बाफलमा बस्दै आएका थिए। त्यस्तै दर्शकबिन राप्रपा नेपालमा विभिन्न नेताहरूको जिम्मेवारी बाँडफाँड गरिएको छ। अध्यक्ष कमल थापाले पार्टीको विधान बमोजिम जिम्मेवारी बाँडफाँड गरेका हुन्। महामन्त्री एन्ड सचिवालय प्रमुख भास्कर भद्राका अनुसार उपाध्यक्ष त्रय दुर्गा श्रेष्ठ, तनौ तेज कुमार कुरुङवाङ पास्तर र युवती कार्की भरतपुरलाई कर्मशः पश्चिमाञ्चल, पूर्वाञ्चल र मध्यमाञ्चल क्षेत्रको इन्चार्जको जिम्मेवारी प्रदान गरिएको छ। त्यस्तै सहमहामन्त्री हिम्मत जङ भण्डारी गोर्खालाई सचिवालयको सहप्रमुख र राजकुमार खड्का काठमाडौँलाई सहायक महामन्त्रीमा मनोनयन गरिएको छ। त्यस्तै दर्शकबिन नेपाल प्रहरीले सुरक्षित रूपमा ब्याङ्किङ कारोबार गर्न आग्रह गरेको छ। नेपालमा निरन्तर ब्याङ्किङ कसुरका घटनाहरू बढ्दै गएको भन्दै सुरक्षित रूपमा ब्याङ्किङ कारोबार गर्न आग्रह गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले नियतवश वा अन्जानमा ब्याङ्किङ कसुरका घटनाहरू बढ्दै गएको जानकारी दिए। गत आर्थिक वर्षमा 16,322 ब्याङ्किङ कसुरका मुद्दा दर्ता भएको भन्दै उनले यस आर्थिक वर्षमा अहिलेसम्म 13,310 मुद्दा दर्ता भएको बताएका छन्। आफूले काटेको चेकलाई खाममे रकम आफ्नो खातामा नभएको जानी चेक दिने घटनाहरू धेरै आएको प्रहरीले जनाएको छ। ब्याङ्किङ कसुरका घटनाहरू बढ्दै गएपछि प्रहरीले सामुदायिक प्रहरी
कार्यक्रम अन्तर्गत जनचेतनामूलक कार्यक्रम गर्दै आएको परिवरिष्ठ परीक्षक मैनालले जानकारी दिनुभयो। उनले ब्याङ्किङ कसुर भएको कुरा थाहा पाएको मितिले एक वर्षभित्र जाहेरी दिन सकिने हदमायद रहेको जानकारी दिएका छन्। ब्याङ्किङ कसुरका प्रतिवादी कतिपय मिटर ब्याजबाट पीडित समेत रहेको भन्ने आशंका रहँदा रहँदै पनि स्पष्ट कानुनी आधार र प्राप्त प्रमाणको स्वभावले प्रतिवादी पीडित हुने अवस्था रहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन जिल्ला प्रहरी कार्यालय रौतहटसँगै माथहतका विभिन्न युनिटहरूले ठुलो परिणाममा प्रतिबन्धित भारतीय कुखुरा र चल्ला बरामद गरी नष्ट गर्नुका साथै लाखौँ बराबरको सामान बरामद गरेको छ। जेठ महिनाको 1 गतेदेखि 16 गतेसम्म जिल्लाको विभिन्न नाका हुँदै तस्करहरूले भारतबाट अवैध रूपमा भित्राएको 5,43,937 रुपियाँ बराबरको 343 थान कुखुरा र 1400 चल्ला बरामद गरेको थियो। बरामद कुखुरा र चल्ला जिल्ला प्रहरी कार्यालय तथा विभिन्न युनिटको हाताभित्र खाल्टो खनी पुरेर नष्ट गरिएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी एलिजा गिरीले